नमस्कार अनि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम प्रदेश विशेषमा म लक्ष्मी चौधरीको तर्फबाट म सूर्य भण्डारीको तर्फबाट। हजुर दर्शक महानुभावहरू, आज हामी विशेष गरेर गण्डकी प्रदेशमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ र प्रदेश सरकार यति बेला कसरी अगाडि बढिराख्नु भएको छ र त्यसैगरी स्थानीय निकायहरू त्यसैगरी नगर प्रमुखहरू आफआफ्नो जिम्मेवारी कसरी वहन गरिराख्नु भएको छ त यिनै विषयवस्तुमा रहेर हामी कार्यक्रममा छलफल गर्नेछौँ। र आज हाम्रो कार्यक्रममा अतिथिहरू हुनुहुन्छ भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री लेखबहादुर थापाजी र त्यसैगरी पोखरा महानगरपालिकाको प्रमुख हुनुहुन्छ मानबहादुर जीसीजी, त्यसैगरी बागलुङ नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ जनक राज पौडेलजी, त्यसैगरी गैडाकोट नगरपालिकाको हुनुहुन्छ छत्रराज पौडेलजी र उहाँसँग हामी विशेष गरेर छलफल गर्नेछौँ। यति बेला विश्वमै महामारी चलिरहेको बेला हाम्रो नेपालमा पनि कोरोनाको प्रभाव दैनिक जसो निकै नै प्रभावित भइरहेको छ र जनजीवन पनि निकै कष्टकर बन्दै गइरहेको छ र त्यसैगरी विशेष गरेर हामी कृषि क्षेत्रसँग जोडिनेछौँ र कृषि क्षेत्रमा प्रदेश सरकारले कसरी व्यवस्थापन गरिराख्नु भएको छ र सर्वप्रथम यति बेला गण्डकी प्रदेशको अवस्था कस्तो रहेको छ भनेर देखाउन चाहन्छु यो विशेष रिपोर्ट। गण्डकी प्रदेश जहाँ हिमाल पारीका जिल्लाहरू पर्छन्, विशेष गरेर पर्यटकीय गन्तव्यको रूपमा चिनिने यो प्रदेश पनि कोरोनाबाट अछुतो भने छैन। यद्यपि यो प्रदेशका 11 जिल्ला मध्ये हिमाल पारीका केही जिल्लाहरू मुस्ताङ र म्याग्दी जिल्ला अहिलेसम्म कोरोना रहित छन्। कोरोना महामारीका कारण आन्तरिक तथा बाह्य पर्यटनको भरमा जीवन गुजारा गरिरहेका हिमाल पारीका मानिसहरू अहिले समस्यामा छन्। गण्डकी प्रदेश भित्रका 368 जना कोरोना बिरामीको अहिले पनि विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ, जसमा 3 जना गम्भीर अवस्थामा भेन्टिलेटरमा राखेर उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो समाचार तयार पार्दासम्म 8 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन् भने 1610 जना कोरोना निको भएर घर फर्किसकेका छन्। गण्डकी प्रदेशका विभिन्न जिल्लाहरू पर्यटन आकर्षणको केन्द्र बिन्दुभित्र पर्छ। मनाङ, मुस्ताङ र कास्की विशेष पर्यटकीय क्षेत्र हुन्। तीमध्ये पोखरा महानगरपालिका यही प्रदेशमा पर्छ। त्यसैले कास्की सबैभन्दा बढी जनघनत्व भएको जिल्ला हो। गत 24 घण्टाको तथ्याङ्क अनुसार कास्की जिल्लामा 120, मनाङमा 2, गोर्खामा 32, लमजुङमा 15, बागलुङमा 22, स्याङ्जामा 36, पर्वतमा 9, तनहुमा 51, नवलपुरमा 81 जनामा कोरोना पोजिटिभ देखिएको छ। तीमध्ये म्याग्दी र मनाङ जिल्लामा कोरोना संक्रमण दर 0 छ। अहिलेसम्म नेपालमा 31,935 जनामा कोरोना पोजिटिभ देखिएको छ, जसमा 18,331 निको भएर घर फर्केका छन्। मृत्यु हुनेहरूको संख्या 149 पुगेको छ। कोभिड-19 को लक्षण देखा परेमा जो कोहीले पनि हटलाइन नम्बर 1133 मा तुरुन्त सम्पर्क गर्न सक्ने व्यवस्था छ। हजुर दर्शक महानुभावहरू देखिहाल्नुभयो, यति बेला हाम्रो देश पनि कोरोनाको महामारीको कारणले गर्दा एकदम हामी सङ्कटको अवस्थामा रहेका छौँ। यस कारणले गर्दा प्रदेश सरकार यति बेला कसरी व्यवस्थापन गरिराख्नु भएको छ र त्यसैगरी दैनिक जसो युवाहरू आफ्नै देश फर्किने क्रम जारी नै रहेको छ। अहिलेसम्म लाखौँको युवाहरू हाम्रो देशमा फर्किसक्नु भएको छ र उहाँहरूको लागि कस्तो किसिमको कार्य योजनाहरू बनाउनु भएको छ कि छैन, अथवा नगरपालिका नगर प्रमुखहरू के गर्दै हुनुहुन्छ, कतिको आफ्नो जनप्रतिनिधि भएर कतिको भूमिका निर्वाह गर्नुभएको छ कि छैन, यिनै विषयवस्तु रहेर हामी छलफल गर्नेछौँ। र साथै यस कार्यक्रम तपाईँहरू फेसबुक पेजबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ हामीलाई। र कृपया यहाँहरूसँग अनुरोध पनि गर्न चाहन्छु, जो जहाँबाट हेर्दै हुनुहुन्छ कृपया हेरेर साथ दिनुहोला। र जो मित्रहरू हाम्रो फेसबुक पेजबाट लाइभ हेरिराख्नु भएको छ कृपया कमेन्ट गरेर पनि साथ दिनुहोला कहाँबाट को हेर्दै हुनुहुन्छ। र साथसाथै यो कार्यक्रमको विषयमा तपाईँहरूसँग पनि यदि यस्तै किसिमको समस्याहरू रहेको छ भने हाम्रो माझमा सम्पर्क गर्न सक्नुहुन्छ। र साथै 015530 मा पनि यहाँहरूले आफ्नो समस्याहरू टिपाउन सक्नुहुन्छ। र लाइक, कमेन्ट र फलो गर्न नबिर्सनुहोला।
पक्कै पनि लक्ष्मीजीले भने जस्तै हो यो कुरा। यतिखेर कोरोनाको महामारीतिर छौँ हामी सबै यतिखेर घरमा बस्नु भएको छ। अब खेती किसानी गर्ने के गर्दै हुनुहुन्छ, यो सम्पूर्ण यतिखेर विश्वमै महामारी कोरोनाको यो कहर परिरहेको बेला नेपाल अछुतो छैन। नेपालमा पनि मृत्युदर वात्तै बढेर गएको छ, सङ्क्रमण पनि बढिरहेछ। यतिखेर हामीसँग हाम्रो माझमा मन्त्रीजी आइसक्नु भएको छ। हेलो नमस्कार, स्वागत छ मन्त्रीज्यू यहाँलाई कार्यक्रम प्रदेश विशेषमा। हजुर मन्त्रीज्यू, यति बेला दैनिक जसो कोरोनाको प्रभाव परिरहेको छ र गण्डकी प्रदेशमा पनि एकदमै प्रभाव परिरहेको अवस्था छ। जनजीवन निकै कष्टकर बन्दै गइरहेको अवस्थामा अब यो कोरोनाको प्रभाव कहिलेसम्म रहन्छ यकिन तथ्य रहेको छैन। अब प्रदेश सरकार कसरी अगाडि बढ्ने भनेर कस्तो किसिमको योजनाहरू बनाउनु भएको छ कि छैन, कस्तो छ यसको विषयमा थोरै जानकारी गराउनुहोस् न मन्त्रीज्यू। हजुर, यो कोभिड-19 कोरोनाले गण्डकी प्रदेश पनि निकै प्रभावित भइरहेको अवस्था छ। हजुर, मुख्य गरी चाहिँ हाम्रो यो अहिले लकडाउनको अहिले चाहिँ लकडाउनभन्दा नि निषेधाज्ञा सुरु भइरहेको अवस्था छ विभिन्न जिल्लाहरूमा। हजुर, कास्की जिल्ला लगायतको चाहिँ अब चाहिँ गोर्खा, म्याग्दी, यता चाहिँ स्याङ्जा, बागलुङ लगायतको जिल्लाहरूमा चाहिँ यो निषेधाज्ञा लागू गरेको अवस्था छ। र निषेधाज्ञाको कारणबाट चाहिँ हाम्रो कृषि व्यवसायमा र दैनिक मजदुरी गर्ने मजदुरहरूको सन्दर्भमा र अन्य व्यवसायहरूमा ठुलो चाहिँ एउटा प्रभाव परेको अवस्था छ। र हामीले मुख्य गरी चाहिँ कृषिको क्षेत्रमा अति आवश्यकीय वस्तुहरू, खाद्यान्नको ढुवानीहरू, तरकारी चाहिँ को चाहिँ पारवनको व्यवस्थालाई चाहिँ सहज बनाउनुपर्छ भनेर भनिदिएका छौँ। र त्यसो हुँदाहुँदै पनि चाहिँ जनताको नियमित आवागमनको समस्याको कारणबाट ठिक ढङ्गले चाहिँ यो अघि बढ्न सकेको अवस्था छैन। त्यसैले यो समय मेरो विचारमा अब 12 गतेसम्म त निषेधाज्ञाको चाहिँ कुरो अगाडि बढिसकेको अवस्था भएको हुनाले त्यसपछिको अवस्थामा चाहिँ पुनः बल्ल पनि गर्नुपर्छ होला भन्ने मन लाग्छ। मन्त्रीज्यू, अब कोरोनाको कहर एकातिर छँदैछ, प्रदेश सरकारले पनि त्यहाँ जनतालाई के कसरी सुरक्षित पार्ने भन्ने तर्जुमा तय गरिराख्नु भएको छ। तर कृषि क्षेत्रमा यतिखेर मलको हाहाकार छ। कतै मल पाइयो 60 रुपियाँ केजी भन्न थाले भन्ने बजारमा चर्चा छ। मललाई कसरी व्यवस्थापन गर्ने? मलको सन्दर्भमा अहिले सङ्घीय सरकारको मुख्य गरी चाहिँ कृषि मन्त्रालयले नै मलको व्यवस्थापन गर्दै आइरहेको अवस्था हो। हजुर, पछिल्लो चरणमा चाहिँ भर्खरै मात्र चाहिँ आजभन्दा चाहिँ करिब 1 हप्ता करिब भनौँ न चाहिँ त्यो समयमा चाहिँ फेरि चाहिँ अब स्थानीय तहहरूबाट पनि मलको डिपो तयार गर्न सकिने भन्ने कार्यक्रम रणनीति बनाएको चाहिँ हामीले थाहा पाएका छौँ। हजुर, त्यसको आधिकारिक रूपमा चाहिँ प्रमाण चाहिँ कागजबद्ध पत्र त हामीले पाएका छैनौँ। तर पनि चाहिँ अबको सन्दर्भमा चाहिँ अब सम्बन्धित चाहिँ पालिकामा चाहिँ यो कृषि मुख्य गरी चाहिँ सहकारीहरू मार्फत चाहिँ मल वितरण गर्न सकिने गरी चाहिँ व्यवस्था गरेको पाइन्छ। हजुर, त्यति हुँदाहुँदै पनि चाहिँ केन्द्रीकृत रूपमा चाहिँ साल ट्रेनिङ कम्पनी, कृषि सामग्री संस्थानले चाहिँ मल ल्याउने जो चाहिँ केन्द्रीय रूपबाट चाहिँ कृषि मन्त्रालयले चाहिँ मल चाहिँ आयातको व्यवस्थापन मिलाउनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यसको आधारबाट चाहिँ स्थानीय रूपबाट विकासको निम्ति चाहिँ किसान तहबाट चाहिँ निर्माण हुने विभिन्न किसिमको चाहिँ सहकारीहरू मार्फत गरिने वितरण प्रक्रियालाई यो ठिकै जस्तो लाग्छ होइन। सन्दर्भमा चाहिँ यो जुन किसिमको मलको अभाव छ, मलले गर्दा चाहिँ आम किसान चाहिँ प्रताडित भएको अवस्था छ। प्रदेश सरकारले मल सम्बन्धमा चाहिँ गर्नुपर्ने, गर्न सकिने अहिलेको अवस्थामा चाहिँ कुनै किसिमको चाहिँ अब विधान तयार भएको अवस्था छैन। र मलाई लाग्छ यो समस्यालाई छिटो निराकरण गर्नुपर्छ। किनभने चाहिँ जनताले खेती गरे पनि चाहिँ मलको अभावबाट भोलि चाहिँ खाद्य सङ्कट आउन सक्ने ठुलो सम्भावना पनि हामीले आकलन गरेका छौँ। मन्त्रीज्यू, अब जता प्रदेश सरकार यति बलियो सरकार छ, प्रदेशको आफ्नो छुट्टै विधान छ, आफूले त्यो प्रदेशसँग सम्बन्धित जनतालाई के कसरी सेवा सुविधा पुर्याउनुपर्छ भनेर प्रदेश सरकार सङ्घीयता अनुसार यो प्रदेश सरकार बनिरहेछ। अब सङ्घीय सरकारको कृषि मन्त्रालयले कहिले दिन्छ भनेर तपाईँले आफ्नो जनता किसानलाई कसरी भन्न सक्ने? यो कुरामा पहिलेदेखि लडाइँ गर्नुपर्ने होइन र?
हजुर हामीले के भनिदिएका छौँ भने मुख्य गरी चाहिँ केन्द्रीय अब केन्द्र प्रदेश र स्थानीय तहको सरकारको बिचमा चाहिँ आवश्यक तादात्म्यताहरू तारतम्यहरू चाहिँ एकअर्कामा चाहिँ समन्वय सहकारीहरू चाहिँ हुन जरुरी छ। हजुर अब यो अन्तर्राष्ट्रिय चाहिँ व्यापारको कुरा भएको हुनाले बाहिरबाट चाहिँ इम्पोर्ट गर्ने काम त केन्द्रीय सरकारबाटै हुनुपर्छ, कृषि मन्त्रालय हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। अनि नेपालमा आइसकेपछिको अवस्थामा आफ्नो प्रदेशको चाहिँ समग्र चाहिँ प्रदेशको चाहिँ अब नेतृत्व गर्ने समन्वय भूमिका प्रदेश सरकारले कृषि मन्त्रालय हुनुपर्छ। त्यसपछि स्थानीय तहमा चाहिँ अब कहाँ कहाँ के कति चाहिँ मौको अवस्था हो होइन भन्ने बारेमा चाहिँ स्थानीय तहकोमा बनेका चाहिँ एउटा चाहिँ कृषि सामाजिक चाहिँ संस्थान अथवा चाहिँ सहकारी मार्फत यो चाहिँ वितरण प्रणाली विकसित गर्न सकियो भने चाहिँ केन्द्रले चाहिँ इम्पोर्टको कार्यलाई विस्तृत गर्ने, आयातको कार्यलाई विस्तृत गर्ने, प्रदेशले चाहिँ समग्र प्रदेशको आवश्यकता चाहिँ पहिचान गरेर समन्वयकारी भूमिका निर्वाह गर्ने र स्थानीय तहको चाहिँ सहकारी चाहिँ कृषि सहकारी तथा समस्याबाट चाहिँ स्थानीय तहमा चाहिँ वितरणको प्रणाली विस्तृत गर्ने यदि तिनवटा कुरा चाहिँ मिलाउन सकियो भने सहज हुन्छ जस्तो मलाई लाग्छ। अहिलेसम्म यो कुरा चाहिँ विकसित हुन सकेको छैन। हजुर मन्त्रीज्यू, त्यसै गरी यति बेला कोरोनाको महामारीको कारणले गर्दा लाखौँ सङ्ख्यामा युवाहरू आफ्नै स्वदेश फर्किने क्रम रहेको छ होइन, र यो एउटै आर्थिक सबल हाम्रो आर्थिक पक्ष बलियो बनाउने हाम्रो नेपालको कृषि क्षेत्र नै रहेको छ होइन, र अब युवाहरूको लागि वैदेशिक रोजगारबाट फर्किने युवाहरूको लागि कृषि क्षेत्रमा कस्तो यति बेला महामारीको बेला जुन खाद्यान्नको पनि अभावको सङ्कट पर्न सक्छ भन्नुभयो होइन, अब यसमा युवाहरूको लागि कस्तो किसिमको कार्यक्रमहरू कुनै योजनाहरू बनाउनु भएको छ कि छैन मन्त्रीज्यू? हामीले कोभिड-19 लक्षित कृषि कार्यक्रम भनेर चाहिँ एउटा कार्यक्रम राखेका छौँ र प्रदेश सरकारबाट चाहिँ यो इन्टरप्राइजेस सर्भाइभल फन्ड भनेर फन्ड निर्माण गरेको छ। हामीले चाहिँ हाम्रो गण्डकी प्रदेश सरकारले चाहिँ 1 अर्बको चाहिँ यो कोष निर्माण गरेको अवस्था छ भने हाम्रो मन्त्रालयको तर्फबाट चाहिँ भूमि कृषि सहकारी मन्त्रालय तर्फबाट चाहिँ कोभिड-19 लक्षित कृषि कार्यक्रम भनेर राखेका छौँ, जसमा हामीले चाहिँ अब 18 करोड 50 लाख रुपियाँ जति बजेट हामीले राखेका छौँ। यो चाहिँ अब आउने चाहिँ जो किसिमको चाहिँ एउटा धाराशाही भएको फर्म व्यवसायीहरू जो चाहिँ विदेशबाट आउनु भएको अवस्था छ, उहाँले कृषि कर्ममा भाग लिन चाहनुहुन्छ भने उहाँलाई चाहिँ आवश्यक तालिम दिने, बिउ पुँजी प्रदान गर्ने र उहाँको चाहिँ इच्छा आकाङ्क्षा कुन किसिमको चाहिँ उत्पादनमा हो, चाहिँ बाली उत्पादन हो कि फल उत्पादन हो कि तरकारी उत्पादन हो कि पशुपालन हो कि पन्छी पालन हो कि कुन उत्पादनमा भाग लिने हो, त्यसको आधारबाट चाहिँ हामीले कार्यक्रममा सहजीकरण गर्ने, सहयोग गर्ने र चाहिँ उहाँलाई चाहिँ अब हामीसँगै लिएर जानेर चाहिँ उहाँलाई चाहिँ उत्पादन क्षेत्रमा किन गर्ने हामीले चाहिँ एउटा कार्यक्रम बनाएका छौँ। र त्यसै गरी मन्त्रीज्यू, पछिल्लो समय जुन बन्दाबन्दी हाम्रो नेपालमा सुरु भएदेखि होइन निकै किसानहरू मर्कामा परेको देखिन्छ। जसरी समयमा बजार नपाउँदाखेरि, बजारसम्म जानको लागि पास नपाउँदाखेरि आफ्नो उत्पादन गरेको कृषि उपज आफ्नो स्वदेशमै बजार नपाएर तर विदेशी तरकारीहरू हाम्रो छिमेकी मुलुकबाट निकै आयात भइरहेको अवस्था थियो, जसले गर्दा किसानहरू बारम्बार गुनासो गरिराख्नु भएको छ। अब यसको क्षतिपूर्ति केही सोच्नु भएको छ प्रदेश सरकारले? अहिले हामीले यो समस्यालाई समाधान गर्नको निम्ति चाहिँ अब लकडाउनलाई अलिकति चाहिँ यो चाहिँ कृषि उत्पादन र बजारसँग सम्बन्धित कार्यलाई चाहिँ अलिकति चाहिँ सरल बनाउनुपर्छ भन्ने बारेमा हामी लागिरहेका छौँ। सम्भवतः हामी चाहिँ यो 15 चाहिँ यो चाहिँ 12 गतिभन्दा पछाडिको अवस्थामा चाहिँ गण्डकी प्रदेश सरकारले यो चाहिँ निषेधात्मक प्रस्तावलाई अलिकति खुकुलो बनाउने, उत्पादन कार्यमा विशेष जोड गर्ने, निर्माणको कार्यमा विशेष जोड गर्ने र काममा जो दिनदिन खट्नुपर्ने चाहिँ श्रमिकहरू छन् उहाँलाई चाहिँ पनि चाहिँ रोजगारीमाको निम्ति अवसर सृष्टि गर्ने भन्ने निम्ति हामी लागिरहेका छौँ। अहिले अरू थप नयाँ हामीले योजना तयार गरेका छैनौँ। त्यो समस्यालाई समाधान चाहिँ गर्न नसक्ने अवस्था चाहिँ हामी होइनौँ, तर के छ भने के समस्या हुन्छ त्यसपछि चाहिँ व्यवसायीहरूको माग कस्तो हुन्छ त्यसको आधारबाट हामी फेरि कार्यक्रम तयार गर्न सकिन्छ। जस्तो यो त हालको योजना बनाउनु भएको छ, जुन पछिल्लो समयमा जुन किसानहरूको तरकारी बजारसम्म लान नपाउँदाखेरि त खेतमै कुहिएर गयो, त्यस्तो किसानहरूको लागि क्षतिपूर्तिको लागि मैले यो कुरा पनि मैले यहाँसँग राख्न चाहेँ। होइन, मैले भनेको के भने चाहिँ अब तरकारी उत्पादन जहाँ भएको छ भने त्यो तरकारी उत्पादित वस्तुहरूलाई चाहिँ बजारसम्म ल्याउनको निम्ति सहज वातावरण बनाउनको निम्ति हामी प्रयत्न गरिरहेका छौँ। हामीले चाहिँ स्थानीय प्रशासनलाई पनि चाहिँ भनिरहेका छौँ कि किसानको उत्पादनलाई अति आवश्यक वस्तुको रूपमा चाहिँ कायम गरेर जनताको चाहिँ उत्पादनलाई चाहिँ यो बजारमा ल्याउने व्यवस्था गर्नुपर्छ भनेर लागिरहेका छौँ। मन्त्रीज्यू, अब थोरै समय छ, हामीले धेरै कुरा
पनि गर्नु छ, पुर्याउनु पर्ने छ। अब यो कोरोनाको कहरले गर्दाखेरि अहिले भरे ज्यालादारी मजदुरहरूलाई चाहिँ व्यवस्थापन के छ? कृषि क्षेत्रमा धेरै मजदुरहरू छन्, ज्यालादारी गर्ने छन्, तिनीहरूलाई व्यवस्थापन कसरी गर्ने? अब हामीले केही नयाँ कार्यक्रम गर्नु पर्ला जस्तो मन लाग्छ। अब चाहिँ व्यावसायिक एउटा चाहिँ के छ भने कृषि उत्पादन गर्ने कार्यहरूमा चाहिँ उत्पादनको निम्ति चाहिँ अहिले रोकटोक छैन होइन। जुन किसिमको कृषि उत्पादन कर्म गर्ने कार्यक्रम छ, गाउँ गाउँमा चाहिँ बढीभन्दा बढी चाहिँ कृषि कार्यहरू गाउँमै बढी हुन्छ अथवा आफ्नो फर्ममा हुन्छ होइन। त्यो कार्यमा चाहिँ अवरोध केही छैन। अहिले मुख्य गरी चाहिँ के छ भने चाहिँ त्यो उत्पादित वस्तुलाई बजारसम्म ल्याउने सम्बन्धमा चाहिँ मुख्य समस्या हो अहिले। त्यो बारेमा चाहिँ यो अति आवश्यक वस्तुहरू चाहिँ मान्छेको खाद्यान्न, तरकारी, फलफुल लगायत वस्तु चाहिँ अति आवश्यक वस्तु पर्ने भएको हुनाले यो पनि चाहिँ यो खुल्ला रूपमा नै अगाडि बढ्ने कुरा चाहिँ यो चाहिँ नीतिगत रूपमा ऐनको रूपमा चाहिँ यो अगाडि बढिसकेको अवस्था छ। नीतिगत रूपमा अगाडि बढिसकेका छ। प्रत्येक सन्दर्भमा चाहिँ विवाहित रूपमा केही कठिनाइ जहाँ उत्पन्न भएको छ त्यो उत्पन्न भएको कठिनाइलाई चाहिँ समाधान गर्नको निम्ति हामीले आवश्यक पहल गरिरहेका छौँ। र चाहिँ मजदुरको जहाँसम्म चाहिँ अब चाहिँ भोलि समस्या आउने सक्ने सम्भावना चाहिँ ख्याल गरेर हामीले चाहिँ मजदुरलाई चाहिँ राहत दिनुपर्ने स्थिति आयो भने हामीले प्रदेश सरकारबाट पनि त्यसलाई कोसिस गर्नेछौँ। अब मन्त्रीज्यू अलिकति छोटो कुराकानी राखेँ मैले। अब त्यहाँका किसानले मल कहिलेसम्म पाउँछौँ हामीले भनेर एकचोटि सोधिदिने कुराकानी गरिदिनुहोस् है। मन्त्रीज्यूलाई भनेको छ कहिलेसम्म पाउलान्, यसो अनुमानित कुराकानी गरौँ। अब यो बारेमा चाहिँ मैले अलिक ठ्याक्कै पनि भन्न सक्दिनँ। यो बारेमा चाहिँ केन्द्रीय सरकार मुख्य गरी चाहिँ यो कृषि तथा पशुपन्छी मन्त्रालयले नै बढी प्रश्न गर्ने कुरा हो। हामीले चाहिँ सहजीकरण गर्ने, उहाँलाई पनि झकझक्याउने काममा चाहिँ हामी लागिरहेका छौँ। हजुर मन्त्रीजी, अन्त्यमा जाँदै अर्को पनि किसानहरूको निकै ठुलो गुनासो र समस्या रहेको देखिन्छ। हरेक प्रदेशमा जुन बिचौलिया मार्फत नै किसानहरू जानुपर्ने, जसले गर्दा उपभोक्ता पनि मर्कामा परेको देखिन्छ र साथसाथै किसान पनि सही मूल्य कहिले पनि पाएको हुँदैन। यो समस्या कसरी समाधान हुन सक्छ मन्त्रीज्यू? यसको विकल्पको विषयमा केही सोच्नु भएको छ? यसको समाधानको निम्ति भनेको चाहिँ उत्पादक किसान र उपभोक्ता बिचको दूरीलाई व्यवस्थित गर्नको निम्ति चाहिँ बजारको कार्यलाई व्यवस्थित गर्नको निम्ति मुख्य गरी सहकारीहरू नै बढी चाहिँ सक्रिय हुनुपर्छ। उत्पादक किसानहरूले चाहिँ निश्चित एउटा चाहिँ सहकारीको माध्यमबाट अनि उपभोक्तासम्म पुर्याउने सम्भावना मतलब आम गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसैले अबको सन्दर्भको चाहिँ सहकारीको भूमिका के हुनुपर्छ भने उत्पादनको कार्यहरूलाई, उत्पादित वस्तुहरूलाई चाहिँ बजारमा ल्याउनको निम्ति बजारको कार्यमा चाहिँ सहकारीको भूमिकालाई हामीले किन्ने गर्नुपर्छ भनेर त्यो ढङ्गको कार्यक्रम हामी तयार गरिरहेका छौँ। हस् मन्त्रीज्यू, समय दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। जनताका धेरै समस्या छन्, त्यतातिर ध्यान दिनु होला, ध्यान दिइराख्नु भएको छ। कृषि टेलिभिजनलाई समय दिनुभयो। अब कोरोना सकिएपछि धेरै कुराकानी छन्, हजुरको कार्यकक्षमा आएर बाँकी कुराकानी गरौँला मन्त्रीज्यू। अवसरको लागि धन्यवाद। हस् धन्यवाद। मन्त्रीज्यू हुनुहुन्थ्यो यतिखेर लेखबहादुर थापा, भूमि व्यवस्था कृषि सहकारी मन्त्री, गण्डकी प्रदेश। हजुर, यति बेला हामी गण्डकी प्रदेशमै केन्द्रित रहेर हामी छलफल गरिरहेका छौँ कि प्रदेश सरकार यति बेला कसरी अगाडि बढिराख्नु भएको छ र कस्तो किसिमको योजना बनाइराख्नु भएको छ। लाखौँको सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारबाट आफ्नो देशमा फर्किने बाध्य रहेको छ र जसले गर्दा हाम्रो यति बेला कोरोनाको महामारी चलिरहेको बेला कुनै पनि व्यवसाय यति बेला चलिरहेको छैन, ठप्प छ। एउटै विकल्प रहेको छ कृषि क्षेत्र र वास्तवमा कृषि क्षेत्र यति बेला सबभन्दा ठुलो विकल्प रहेको छ। जति युवाहरू वैदेशिक रोजगारबाट फर्किराख्नु भएको छ र व्यवसायभन्दा अहिले धेरै राम्रो विकल्प कृषि क्षेत्र हो र कृषि क्षेत्रको लागि प्रदेश सरकार कसरी हेरिराख्नु भएको छ र व्यवस्थापन गर्ने के योजनाहरू बनाउनु भएको छ त उहाँसँग लगभग हामीले सम्पूर्ण यी विषयमा हामीले जानकारी लिइसकेका छौँ र जति मित्रहरूले हाम्रो टेलिभिजन प्रत्यक्ष रूपमा हेरिसक्नु भएको छ, हेरिरहनु भएको छ र फेसबुक लाइभबाट पनि हेरिरहनु भएको छ, मन्त्रीज्यूले सम्बोधन गरेका कुराहरू किसानको लागि, युवाहरूको लागि कतिको यहाँहरूको चित्त बुझ्दो छ कि छैन, यहाँले कमेन्ट गरेर पनि हाम्रो माझमा जोडिन सक्नुहुन्छ र साथसाथै जो मित्रहरूको चित्त बुझेको छैन भने हाम्रो टेलिभिजनको नम्बर रहेको छ 015530-222 मा पनि फोन गरेर टिपाउन सक्नुहुन्छ अथवा हाम्रो माझमा पनि प्रत्यक्ष सम्पर्क गरेर राख्न सक्नुहुन्छ। र त्यसैगरी यसपछि हाम्रो अर्को नगर प्रमुख हुनुहुन्छ हाम्रो माझमा, सूर्यजी। बागलुङ नगरपालिका नगर प्रमुख जनकराज पौडेललाई हामी सम्पर्क गर्ने कोसिस गर्दैछौँ। रोशनजीले यो पहल गर्दै हुनुहुन्छ।
हामी प्रदेश विशेषमा छौँ। प्रदेश विशेष प्रदेशका कुरा प्रदेशबाटै के हुँदैछ प्रदेशमा कोरोना जताततै छ त्यही पनि काम नगरी प्रदेश स्थानीय तह गाउँपालिका नगरपालिका प्रदेश सरकार जुटेर काम गर्नुपर्नेछ। आफ्ना जनता कसरी जोगाउने भन्ने चिन्ता सबैलाई छ। यतिखेर सबैको ध्यान त्यतैतिर केन्द्रित छ र यो कोरोना अलिकति फैलिएर समुदायतिर प्रवेश गरेको भन्ने सबैतिरको आङ्कलन पनि छ। एकदम यसलाई कसरी निराकरण गर्ने, यो कोरोनाबाट कसरी बच्ने, यी धेरै प्रावधान छन्। WHO ले गरेको मान्यतालाई त्यसलाई अँगालेर हिँड्नु पर्यो र खेती किसान गर्ने धेरैतिर व्यावसायिक रूपमा खेती किसानमा जोडिनु भएको छ तपाईँहरू र तपाईँहरूका खेती किसानमा अघि भने जस्तै मल छैन। कति मल पाइयो 60 रुपियाँ केजी भन्न थाले भनेर त्यो अब किसानलाई जहिले पनि किसानै पीडामा पर्ने, कता गोलभेडा कुहिएर गयो, कतै काउली तरकारीहरू यसरी बिग्रिरहेछन् भने त्यो स्थानीय सरकार जनप्रतिनिधिहरूले त्यसलाई व्यवस्थापन गर्नुपर्छ। हजुर, यति बेला बागलुङ नगरपालिकाको नगर प्रमुख हामीसँग जोडिनु भएको छ जनकराज पौडेलजी। नगर प्रमुखजी, यहाँले स्वागत छ कार्यक्रम प्रदेश विशेषमा। धन्यवाद। हजुर, सन्चै हुनुहुन्छ यहाँ? हजुर, सन्चै छ, ठिक छ हजुर। हजुर प्रमुखजी, यति बेला बागलुङ नगरपालिकाको अवस्था कस्तो रहेको छ यसको विषयमा थोरै जानकारी गराइदिनुहोस् न हामीलाई। हामी अहिले सङ्क्रमितको सङ्ख्या हाम्रो समुदायमा सङ्क्रमित भएर 8 जना जति अहिले प्रभावित हुनुहुन्छ। उहाँहरूको पोजिटिभ केस आइरहेको छ। त्यसैलाई कसरी डिल गर्ने, व्यवस्थापन गर्ने, त्यो अझै समुदायमा सङ्क्रमण नफैलियोस् भन्नका निम्ति हामी एउटा मिटिङमा पनि छौँ। भर्खर हजुरसँग समय लिएको हुनाले म बाहिर निस्केको छु, तपाईँसँग थोरै छलफल गर्दैछु। र अहिले हाम्रो बागलुङ नगर क्षेत्र यो 2 गतेदेखि 9 गतेसम्म यो निषेधाज्ञा जारी भएर यो समुदाय स्तरमा सङ्क्रमण फैलिएको हुनाले त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर हामी यसमा लागिरहेका चाहिँ छौँ। अनि बजारको अवस्था कस्तो रहेको छ नगर प्रमुखजी यति बेला? बजार पूर्ण रूपमा करिब बन्दको अवस्थामा छ। सीमित रूपमा बैंकिङ कारोबार भएको छ। निषेध गरिएका सेवाहरूलाई बन्दकै अवस्थामा छ र अत्यावश्यक सेवाहरू चाहिँ प्रभाव भएका छन्। अझै यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यसलाई अझै नागरिक स्तरबाट कसरी यसको रोकथाम गर्न सकिन्छ भनेर हामी चाहिँ लागि परिरहेका चाहिँ छौँ। नगर प्रमुखज्यू, हजुर, यतिखेर अब हामी कृषि टेलिभिजन भएको नाताले पनि हामी कृषिमा अलिक बढी केन्द्रित हुन्छौँ। कृषि क्षेत्रका व्यवसायीकरणका बजारमा त्यहाँ किसानले उत्पादन गरेका कुराहरूलाई कसरी बजारीकरण गर्ने सहजता के गरिदिनु भएको छ? यो बिचमा हामीले यो हाट बजार चाहिँ सञ्चालनमा ल्याएका छौँ। हजुर, तराई क्षेत्रमा यो अलि हाट बजार पुरानैदेखि एउटा संस्कारको रूपमा रहेछ। पहाडी क्षेत्रहरूमा घना बस्ती बढ्दै जाँदा, सहरहरूको विकास बढ्दै जाँदा हजुर किसानले पनि समुचित मूल्य प्राप्त नगर्ने, उपभोक्ताले पनि महँगो तिरेर खानुपर्ने जुन अवस्था थियो, त्यसो भएको हुनाले हामीले एउटा जग्गा व्यवस्थापन गरेर हजुर हप्ताको 2 दिन कृषि हाट बजार हामीले सञ्चालनमा ल्याएका छौँ। त्यसबाट आम किसानहरूलाई र उपभोक्ताहरूलाई ठुलो राहत चाहिँ मिलेको छ। हजुर, र अहिले किसानहरूले पनि आफूले उत्पादन गरेको मूल्य चाहिँ प्राप्त गरिरहनु भएको छ, राम्रो मूल्य प्राप्त गर्नुभएको छ। तर बर्खाको कारण भएको हुनाले यो सिजन चेन्ज भएको हुनाले पनि अलि उत्पादनको मूल्य अलि कृषि उपजहरूको मूल्य बढ्दै गएको छ। हजुर, र अहिले बाहिरबाट पनि निर्वाह ढङ्गले अलिक कमै मात्रामा चाहिँ यहाँ आयात हुने गर्छ। अनि नगर प्रमुखज्यू, हजुर, बजारीकरण त हाट बजार खुलाउने व्यवस्था मिलाउनु भएको छ। मल चाहियो भनेर किसानहरू आउनु भएको छैन? मलको अहिले खासै त्यस्तो ठुलो अभाव चाहिँ छैन। सकभर हामीले प्राङ्गारिक मलहरू, जैविक मलहरू नै प्रयोग गर्नुहोस् भनेर हामीले सुझाव दिइरहेका छौँ। त्यही भएर मलको ठुलो अभाव, क्राइसिस हामीले बिहोर्नु परिरहेको चाहिँ छैन। यो अवस्था चाहिँ छ। र नगर प्रमुखजी, हरेक ठाउँमा किसानहरू उत्पादन गरेको कृषि उपज बजारसम्म ल्याउनको लागि प्राय जसो हरेक ठाउँको किसानहरूको एउटै समस्या रहेको देखिन्छ, बिचौलियाको। त्यहाँ कतिको बिचौलियाको समस्या छ कि छैन नगर प्रमुखजी? अब त्यही बिचौलियाको प्रभाव त अहिले नेपालभरिकै राष्ट्रिय समस्या हो भन्ने मलाई लाग्छ। तर त्यसलाई हामीले न्यूनीकरण गर्न, कम गर्नका निम्ति अघि नै पनि मैले भने किसानहरूले राहत प्राप्त गरून् भन्नका निम्ति हामीले हप्ताको 2 दिन
सुलभ ढङ्गले कृषि हाट बजार सञ्चालनमा ल्याएका छौँ। यसले टोटल्ली बिचौलियाहरूको अन्त भयो भन्ने कुरा त होइन, तर पनि न्यूनीकरण चाहिँ भएको छ। एउटा स्वस्थ बिचौलियाहरूको जुन दबदबा हो त्यो अलिक कमजोर चाहिँ बनेर गएको छ। यो सबै पर्याप्त हो भनेर मैले भन्न सक्दिनँ, तर पनि यसले न्यूनीकरण गर्न, कम गर्न, किसानहरूले आफ्नो मूल्य प्राप्त गर्न र उपभोक्ताहरूले पनि सुपथ मूल्यमा कृषि उपजहरूको खरिद गर्नका निम्ति एउटा वातावरण चाहिँ बनेको छ भन्ने लाग्छ मलाई। नगर प्रमुखजी, त्यसै गरी यति बेला कोरोनाको प्रभाव हरेक ठाउँमा परेको छ। हाम्रो नेपाल पनि अछुतो रहेको छैन। हरेक जिल्ला सातै प्रदेशमै त्यतिकै प्रभाव परिरहेको बेलामा एउटै विकल्प रहेको छ, आर्थिक समृद्धि कृषि क्षेत्र नै रहेको छ होइन। र त्यसै गरी यति बेला युवाहरू लाखौँको सङ्ख्यामा वैदेशिक रोजगारबाट फर्किने क्रम रहेको छ। अब यति बेला कृषि क्षेत्र अथवा वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको लागि कस्तो किसिमको योजनाहरू केही बनाउनु भएको छ कि छैन? कस्तो अवस्था रहेको छ? अब यो जुन वैदेशिक रोजगारबाट फर्किनु भएका जो युवाहरू हुनुहुन्छ, यहाँ भएकाहरूको पनि जुन रोजगार प्राप्त गर्नुभएको थियो, यो अहिले सङ्कटको कारणले उहाँहरूको रोजगार पनि गुमेको अवस्था छ। यसलाई रोजगारीसँग, उत्पादनसँग जोड्नका निम्ति हामीले बजेटमै प्राथमिकतामा राखेर यो कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ। केही पकेट क्षेत्र कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ, जस्तो यो भैँसी पालनको पकेट क्षेत्र भयो, बाख्रा पालन पकेट क्षेत्र भयो, सुन्तला जोनका कुराहरू भए। यी कार्यक्रमहरूलाई हामीले चाहिँ जोड दिएर चाहिँ अगाडि बढाएका छौँ र किसानहरूले सहुलियत ढङ्गले ऋण प्राप्त गर्नका निम्ति नगरपालिका एक खालले जो सिप दक्षता, अलि व्यावसायिक ढङ्गले ऊर्जाशील युवा किसानहरू हुनुहुन्छ, उहाँहरूलाई पैसाको अभावमा, सिप दक्षताको अभावमा उहाँहरू चाहिँ हातमुख जोड्ने अवस्थाबाट चाहिँ वञ्चित नहुनका लागि हामीले नगरपालिका एक खालको जमानत बसेर भए पनि 3 लाखसम्मको सहुलियत लोन चाहिँ हामीले उपलब्ध गराउने चाहिँ निर्णय गरिसकेका छौँ र उहाँहरूको बजारीकरण र उहाँहरूकोलाई सहजीकरण गर्नका निम्ति यो वातावरण चाहिँ हामी मिलाइ चाहिँ रहेका छौँ। जस्तो नगर प्रमुखजी, त्यति जस्तो बन्दाबन्दीको समयमा प्रायः देशभरिकै हाम्रो किसानहरू होइन निकै क्षति बेहोर्नु पर्यो। बन्दाबन्दीको कारणले गर्दा बजारसम्म जाने स्थिति थिएन, पास नपाएर, जसले गर्दा कतिजना कुखुरा पालक किसानहरूको समयमा दाना नपाएर यतिकै कुखुरा मरेर गयो, कतिको बजार लाने बेलाको कुखुराहरू यतिकै मरेर गयो, कतिजनाको कृषि उपज तरकारीहरू यतिकै बारीमा कुहेर गयो। त्यहाँको अवस्था कस्तो रह्यो, त्यहाँको किसानहरूको अवस्था? अब सुरुको अवस्थामा खास गरी पोल्ट्री व्यवसायहरूलाई अलि थोरै समस्या चाहिँ देखा पर्यो, यो दानाको सप्लाईको कारणले र बजारको थोरै सङ्कुचनको कारणले, अभावको कारणले। तर पछि यो सहज हुँदै गयो र हिजो मूल्य घटेर जुन असन्तुलित प्रतिस्पर्धा थियो, यो थ्रुकट कम्पिटिसन, घाँटी रेटा रेटको कम्पिटिसन थियो, त्यो हटेर गएर अहिले किसानहरूले राम्रो मूल्य चाहिँ प्राप्त गर्नुभएको छ। अहिले बाहिरबाट पनि त्यति आयात चाहिँ भएको छैन। अहिले दाना चल्लाहरूको पनि आपूर्ति नियमित भएको छ र अहिले राम्रो मूल्य चाहिँ प्राप्त गर्नुभएको छ। सुरुको केही समय उहाँहरूले ठुलो सङ्कट बिहोर्नु पर्यो, तर अहिले त्यो अवस्था चाहिँ हाम्रो किसानहरूलाई अलि छैन र हाम्रो पहाडी क्षेत्र भएको हुनाले तराईमा यो बेलामा तरकारीहरूको खास गरी उत्पादन पनि अलिक कम हुने हुनाले अब हाम्रो पहाडी क्षेत्र भिरालो जमिन भएको हुनाले हाम्रो कुहिने सड्ने समस्या पनि कम हुन्छ। त्यसो हुनाले किसानहरूले उत्पादन गरेको बजार पाउनका निम्ति अहिले खासै हाम्रो स्थानीय तहमा चाहिँ समस्या चाहिँ छैन। अहिले उहाँहरूले राम्रो मूल्य चाहिँ प्राप्त गर्नुभएको छ, तर मौसमको कारणले अलिक थोरै न्यून उत्पादन त हुन्छ, तर पनि टनेलहरू प्रशस्त मात्रामा टनेल खेतीहरू गरिराख्नु भएको छ। त्यही भएर अहिले उत्पादन जसले मेहनत गर्नुभएको छ उहाँहरूले अहिले राम्रो चाहिँ मूल्य चाहिँ प्राप्त गर्नुभएको छ। बरु उपभोक्ताहरू अलि मूल्य बढ्यो भनेर थोरै गुनासो चाहिँ सुरु भएको छ। अलि सीमित प्रतिस्पर्धा हुँदाखेरि सीमित उत्पादन हुँदा त्यसको कारणले अहिले किसानहरूले मूल्य प्राप्त नगरेको, बजारको चाहिँ अभाव भएको चाहिँ त्यो अवस्था तत्कालको निम्ति त्यस्तो चाहिँ देखिँदैन। नगर प्रमुखज्यू, जाँदै अब हामी समय अलिक छोटो छ, अलिक लामो कुराकानी गर्नलाई हामी त्यहीँ आउनुपर्छ, यहाँकै कार्यकक्षमा आउनुपर्छ होइन? हजुर, यो कोरोनाको कहरले गर्दाखेरि हामी अहिले तपाईँहरूसँग जोडिँदैछौँ। अब जाँदै अन्तिममा एउटा प्रश्न, जनताले कर तिर्नुपर्ने छ यतिखेर, नगरपालिकाले उठाउने करहरू कसरी व्यवस्थापन गर्नु भएको छ, केही छुट दिनु भएको छ, के गर्नु भएको छ?
अब हामीले आम जो भाडामा बस्ने जुन विभिन्न पेसा व्यवसायमा चाहिँ घर जग्गा भाडामा लिएर बस्ने जो व्यवसायी हुनुहुन्छ उहाँहरूको व्यवसाय गुमेको छ एक हदसम्म उहाँहरूलाई घरबेटीहरूलाई छुट दिनका निम्ति आह्वान गरिरहेका छौँ र छुट दिए उहाँहरूले जति छुट दिनुहुन्छ त्यो बराबर हामीले पनि नगरपालिकाले त्यसको ट्याक्स छुट गरेका छौँ भने यो गत वर्षको हामीले कुल चाहिँ हाम्रो व्यवसाय करमा खास गरी हाम्रो मुख्य आम्दानीको स्रोत भनेको व्यवसाय कर हो हामी सबै व्यवसायहरूलाई 25% चाहिँ छुट दिएका छौँ र हिजो असार मसान्तमा चाहिँ पैसा नबुझाए कर ट्याक्स नबुझाए जुन जरिवाना लाग्थ्यो हर्जना लाग्थ्यो त्यसलाई हामीले असोज मसान्तसम्म लिएर बढाएका छौँ र हामीले सम्पूर्ण व्यवसायहरूलाई राहत होस् थोरै मलमपट्टि लागोस् भनेर हामीले निर्धारण गरेको व्यवसाय करमा 25% चाहिँ हामीले व्यवसायहरूकै सल्लाहमा परामर्शमा हामीले कर चाहिँ छुट चाहिँ दिएका छौँ। हस् नगरप्रमुखज्यू एकदम समय उपलब्ध गराउनु भयो मिटिङमा हुनुहुन्छ क्यारे मिटिङमा व्यस्त हुँदा हुँदै पनि हामीलाई समय दिनुभयो कृषि टेलिभिजनलाई समय दिनुभयो यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। हस् धन्यवाद सुरक्षित रहनु होला नगर प्रमुखजी। हस् त धन्यवाद। हजुर उहाँ एकदमै व्यस्त हुनुहुन्थ्यो र व्यस्तको बावजुद पनि हाम्रो कृषि टेलिभिजनमा उहाँले समय दिनुभयो र त्यहाँको बागलुङ नगरपालिकाको अवस्था कस्तो रहेको छ र उहाँले कसरी व्यवस्थापन गरिराख्नु भएको छ भनेर उहाँले सम्पूर्ण जानकारी गराइसक्नु भएको छ। त्यसैगरी मित्रहरू यति बेला फेरि म भन्न चाहन्छु तपाईहरु हामीलाई हेर्दै हुनुहुन्छ अहिले प्रत्यक्ष प्रसारण कृषि टेलिभिजनबाट र फेसबुक लाइभबाट पनि हाम्रो फेसबुक पेजबाट पनि हेरिराख्नु भएको छ र कहाँबाट तपाईहरु हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरेर र सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ र यहाँहरुको पनि समस्याहरु रहेको छ भने समस्याहरु पनि राख्न सक्नुहुन्छ 015530 मा टिपाउन सक्नुहुन्छ। त्यसैगरी अब हामी अर्को नगरपालिकातिर लाग्न चाहन्छौं त्यहाँको अवस्था कस्तो रहेको छ भनेर। सूर्यजी यसपछिको हाम्रो अर्को नगर प्रमुख हुनुहुन्छ पोखरा नगरपालिकातिर जाने कोसिस गर्दै छौं। मानबार जीसी नगर प्रमुख हुनुहुन्छ त्यहाँ। यतिखेर पोखरा एउटा सुन्दर रमणीय पर्यटकीय स्थल हो तर यतिखेर कोही पर्यटक त्यो फेवातालदेखि लिएर ती डुङ्गा पनि चलायमान हुन्थ्यो होलान् एकदम सुनसान छ। यो बेला किसानहरू के गर्दै हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ किसानका समस्या अलिकति बढी प्रमुख विषय बनेर आएका छन्। ती किसानका कुराहरूलाई विषयगत रूपमा मलका कुराकानी अभाव छ। यतिखेर खेत धान गोड्ने बेला भएको छ धान गोडिसकेपछि किसानले मल लगाउनु पर्छ धानमा त्यो मल पाइया छैन। अब हाम्रो चाहिँ विनम्र अनुरोध के गर्छौं सम्पूर्ण किसान दाजुभाइलाई भने दीर्घ जीवन जिउनको लागि अर्गानिक मल प्रयोग गरेर अर्गानिक खाने कुराहरू सेवन बढी गर्नुपर्छ। यो यतिखेर कोरोनाको कहर छ हैन लक्ष्मीजी इम्युनिटी पावर बढाउनको लागि पनि विषादी रहित भान्सामा के प्रयोग गर्नुपर्छ यी त्यतातिर ध्यान दिनुपर्छ। त्यसैले त सकभर हाम्रो प्रदेश सरकारदेखि लिएर नगर प्रमुखहरू पनि सकभर आफ्नै स्वदेशी उत्पादन मलहरू जुन प्राङ्गारिक मलहरू छ अर्गानिक मलहरू त्यस्तोमा बढी जोड दिनुपर्छ। सधैँभरि परनिर्भर रह्यो भने यस्तै किसानहरूले हरेक वर्ष जस्तो बिउको आवश्यकता परेको बेलामा किसानहरूसँग कहिले पनि उन्नत जातको बिउ हुँदैन। मलको आवश्यकता परेको बेला नरोप्ने बेलामा किसानहरू सहजै तरिकाले न मल पाएको छ न यति बेला धान यहाँले भन्नुभयो गोडमेल गर्ने सिजन रहेको छ। यति बेला मलको देशभरिका किसानहरू निकै हम्मे परेको छ मलको अभावको कारणले गर्दा जसले गर्दा थप संकट यो त एकतिर कोरोनाको महामारी चलिरहेको छ भने अर्कोतिर किसानहरूले मल नपाएर मलको अभावको कारणले गर्दा अर्को मलको महामारी परिरहेको छ। किनभने नि सूर्यजी यो चाहिँ जहिले पनि हाम्रो देश परनिर्भर भएर किनकि यो अर्गानिक उत्पादन जसरी भन्नुभयो यति बेला अर्गानिक उत्पादन यति बेला मात्रै होइन निरोगी स्वस्थ रहनको लागि सधैँभरि नै हामीले विषादी रहित उत्पादन भएको खानुपर्छ र विषादी रहित उत्पादन हामीले खानको लागि हामीले जहिले पनि उत्पादन गर्ने मेन हात रहेको हुन्छ किसानहरूको र किसानहरूले जहिले पनि प्राङ्गारिक मल र यो चाहिँ किसानहरूलाई उपलब्ध गराउने प्रदेश सरकार संघीय सरकार र साथसाथै स्थानीय तहहरूको पनि ठूलो भूमिका हुन्छ किसानहरूलाई कसरी प्राङ्गारिक खेतीतिर लगाउने भनेर। यतिखेर पोखरा महानगरपालिकाका प्रमुख हुनुहुन्छ मानबार जीसी हाम्रो सम्पर्कमा। नगर प्रमुखज्यू स्वागत छ यहाँलाई कृषि टेलिभिजनमा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर ठिक छु। कता मिटिङ व्यस्तता अलिकति अब निषेधाज्ञा लकडाउन जारी गर्नु भएको छ? मिटिङै छ।
के छ पछिल्लो स्थिति? अब नगरपालिकाले आफ्नो जनतालाई कसरी सुरक्षित राख्ने योजना के छन् अलिकति जानकारी गराइदिनुहोस् न। अब एउटा कुरो के छ भने नि यो चाहिँ विश्वव्यापी रूपमा फैलिएको महामारी पर्यो, यो कहाँबाट पस्छ, कहाँबाट आउँछ, कोसँग छ कोसँग छैन भन्ने कुरो जानकार पनि छैन होइन। अब चाहिँ के अरे अब यति गरे त रोक्न सकिएला भन्ने पनि छैन, यति खानासम्म काम गऱ्यो भने यो औषधि खाएर निको होला भन्ने पनि छैन होइन। त्यसको कारणले अहिलेसम्मको हालको स्थिति भनेको लगभग 60को छोटोमा अब चाहिँ पोजिटिभ दिइसकेका छन् र अब 5-7 हजार चाहिँ के अरे सबहरू सङ्कलन गरेर टेस्ट गर्ने काम पनि भइरहेको छ होइन। जति सक्दो महानगरपालिकाले आफ्ना नागरिकहरूलाई सुरक्षित गराउनको लागि आफ्नो प्रयत्न गरिरहेको छ। त्यो त अब त्यतातिर त ध्यान त्यहाँको नगर प्रमुखजी यति बेला पोखरा भनौँ न पर्यटकीय स्थल होइन, यति सुन्दर ठाउँ रहेको छ, यति बेला पक्कै सुनसान रहेको छ, कोरोनाको महामारीमा कसरी व्यवस्थापन गरिराख्नु भएको छ? त्यहाँको माहौल यति बेला कस्तो रहेको छ? होइन मान्छेहरू तराई छ, मान्छे डराएका छन्, कुनै बेला के हुने भन्ने कुरो ग्यारेन्टी छैन। अब उपचारै नभएको रोग भएको कारणले लगाइहाल्यो भने के गर्ने? अब पर्यटनको त केही कुरा नगरौँ अहिले वल्लो घरको पल्लो घर पनि जान डराइराखेको बेला फेरि पर्यटन आउलान्, दादाबाट बनाएर आउलान् भन्ने कुरो हामी थाम्दै नभइदियो होइन। त्यसको अब विश्वव्यापी रूपमै अब आउन जानै बन्द भइरहेको बेलामा पर्यटन अब यहीँ आफ्नै ठाउँमा पनि वल्लो घरको पल्लो घर आफन्तमा कहाँ पनि जान डर लाउने बेलामा पर्यटन व्यवसायको त ढाडै खुसिने गरेर यो के अरे भाइरल कोभिड-19ले चाहिँ खत्तमै टेकाउन सकायो होइन। यद्यपि अब यसलाई बिस्तारै चाहिँ अब फरक खालको चाहिँ पर्यटन प्रबन्धनको योजना बनाएर जानुपर्छ भन्ने लाग्छ। अब हामी कृषि क्षेत्र, कृषि टेलिभिजन भएको हुनाले कृषिलाई अलिक बढी प्राथमिकता, किसानका कुराकानी बढी उठाउँछौँ। व्यावसायिक रूपमा गरेका खेती किसानहरूले उपज गरेका उत्पादनहरूलाई र के कसरी व्यवस्थापन गर्ने तयारी गर्नु भएको छ प्रमुखजी? स्थानीय रूपमा उत्पादन गरेका कृषि फसलहरूले बजार नपाउने कुरो छैन, बजार पर्याप्त मात्रामा पाउँछ, पोखरामा छ होइन। हाम्रो मान्यता के भन्दा कम्ती नि यहाँ यहीँ उत्पादन भएर हामी केमा आत्मनिर्भर भएर जान सक्छौँ। अब चाहिँ खुद्रा उत्पादन भन्दा पनि थोक उत्पादनतिर जानुपर्छ भन्ने हिजो सरकार महानगरपालिका अगाडि बढेको छ होइन। अनि अर्को भनेको यो मान्छेहरूलाई एउटा प्रवृत्ति के छ भने अनुदान दिने चलन हिजो लामो समयदेखि अनुदानको यो अफालिदिने हो भने बल्ल के हुन्छ कि सामूहिक रूपमा चाहिँ गएर उपलब्ध गराउने र सामूहिक कोषको स्थापना गर्नुपर्छ भन्ने कुरो सोच्न साथ महानगरपालिका अहिले अगाडि बढेको छ। त्यसै गरी नगर प्रमुखजी यति बेला कोरोनाको महामारी जुन चलिरहेको छ विश्वमा, हाम्रो नेपाल पनि निकै प्रभाव परिरहेको छ। दैनिक जसो सङ्क्रमित सङ्ख्या बढ्दै गइरहेको अवस्थामा एउटै विकल्प रहेको छ, बाँच्नु आधार रहेको छ कृषि क्षेत्र होइन। र लाखौँको सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारबाट फर्किने क्रम जारी नै रहेको छ। यस्तो फर्किने युवाहरूको लागि कृषि क्षेत्रमै एउटै विकल्प रहेको छ। यसको लागि केही योजनाहरू बनाउनु भएको छ, सोच्नु भएको छ? एउटा कुरो के भने जुन फर्किनेहरूले म केही गर्छु भन्ने आत्मबल र विश्वास लिएर फर्काउनु पर्यो पहिलो कुरो होइन। त्यस पछाडि उनीहरूले आफूले म यो गर्छु भन्ने कुरो प्लानिङ गर्नु पर्यो। त्यो प्लानिङ गरिसकेपछि महानगरपालिकाले यस्तो बिजनेस प्लान बनाइदिने हो कि उत्पादनको प्लान बनाइदिने हो कि बजार खोजिदिने हो कि अथवा के हो भन्ने कुरोमा बास्तामा चाहिँ सहजीकरण महानगरपालिकाले पर्याप्त रूपमा गर्छ। अहिले तिमीलाई हामी यो दिन्छौँ आऊ भनेर महानगरपालिकाले आह्वान गर्दैन। र त्यसै गरी किसानहरूले उत्पादन गरेको कृषि उपजलाई कसरी बजारीकरण कस्तो व्यवस्था रहेको छ? उपज सङ्कलन केन्द्रदेखि वितरण केन्द्रदेखि बजारको व्यवस्थापन महानगरपालिकाले आफ्नो योजना अनुसार अगाडि बढाइराखेको छ। त प्रमुखज्यू अब व्यस्त हुनुहुन्छ होला, यहाँलाई अलिकति समय लिने कोसिस गऱ्यौँ हामीले, छोटो समय हो, हामी अन्तिमतिर नि छौँ। यहाँहरू पनि आफ्नो जनताको सुरक्षाको लागि हकितको लागि लागिराख्नु भएको छ, सराहनीय काम पनि छ। लकडाउन गरिदिनु भएको छ, जनतालाई घरबाट बाहिर ननिक्लिनुहोस् भन्नुभएको छ। अब अहिले कमाए अहिले खाने, भोलि बिहान कमाए भोलि बिहान खाने गाडा रिक्सावाललाई कसरी जीविकोपार्जन गर्न, धान्न गाँस चलाउन अलिक गाह्रो छ नि, कसरी व्यवस्थापन गर्ने? होइन अर्को कुरो भने अहिले निषेधाज्ञा जारी भएको भनेको काम गर्नलाई बन्दबन्दी नै भएको छैन। हजुर, जसले चाहिँ काममा चाहिँ चासो राख्छ, जसले काम गर्छ उसलाई पर्छ त कामका अवसरहरू पनि छन् होइन। त्यसो भएको कारणले हिजो जस्तो बन्दबन्दीको अवस्था यहाँ छैन अहिले। हजुर, अब त्यो उहाँहरूको समस्या भन्दैन अर्का
अब जसलाई काम दिन्थे जसलाई काम गराउँथे तिनीहरू नै आफ्नो चाहिँ के अरे आर्थिक रूपमा नाकाबन्दी भएर चाहिँ अब तराई तराई भइरहेको स्थिति हो अहिले। त्यसको कारणले हाम्रो महानगरपालिकामा अहिले हाम्रो जुन निषेधाज्ञा छ निषेधाज्ञाले गराएको के भन्दा भिड नगर के अरे सामाजिक दूरी कायम गर अनि जस्तो चाहिँ सरकारले दिएको चाहिँ स्वास्थ्यको प्रोटोकल अनुसारले काम गर्नलाई रोकेको छैन र हाम्रो चाहिँ यहाँ कामयाबी मेहनत कस जनताले आफ्नो जीविकाको उपार्जन गर्नको लागि कुनै प्रतिबन्ध छैन, कुनै अवधारो छैन, नियमित रूपमा काम गरिराख्नु पर्छ। अब कर कसरी उठाउने? अब यो लकडाउन छ, आम्दानी आय स्रोत छैन जनताको यतिखेर। अब छैन, अब त्यो हामीले नै बुझिरहेको छौँ। अब बाँचे तिरौँला भने नागरिकहरूले हजुर होइन, बाँचे भने तिरौँला, मऱ्यो भने तिहार्ने पनि भन्ने खाने पुगेका छन्। तर यद्यपि हामी नागरिकहरूले हामीले नै नतिर्यो भने महानगरपालिका कसरी चल्ला र हजुर अथवा हाम्रा विकास निर्माण काम कसरी होला र भन्ने ठाउँमा सचेत ढङ्गले पनि उहाँहरू चाहिँ अब के अरे तिर्नुपर्छ भन्ने भावना महानगरपालिकाले जगाउनु पर्छ। जरिमाना लगाइदिनु न होला नि? जरिमाना होइन, यो चाहिँ महामारी आयो भनेर ऐन कानुनलाई नै निलम्बन अरेको त छैन होला नि त। जरिमाना अलिकति राहत पनि दिनु पर्यो नि प्रमुखज्यू जनतालाई। है, जरिमाना भनेको यो चालु आर्थिक वर्षमा जरिमाना लगाउने कुरै भएन। अहिले बल्ल आर्थिक वर्ष सुरु भयो होइन। अब विगतलाई चाहिँ गत आर्थिक वर्षमा के गर्ने भन्ने कुरो महानगरपालिकाले फैसला गरिसकेको छ। एकदम समय दिइदिनु भयो नगर प्रमुखज्यू। फेरि पनि अब एकदम स्वच्छ रहनु होला, एकदम स्वस्थ यहाँ पनि जोगिनु पर्यो। महानगरको सम्पूर्ण जिम्मेवारी लिएर बस्नु भएको छ, जनताका पनि त्यत्तिकै समस्या छन्। सबैलाई स्वस्थ राख्ने जिम्मा यहाँको छ नगरवासीलाई। कृषि टेलिभिजन त्यहीँ आएर अलिक बढी कुराकानी गर्ने मौका मिलोस्। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्। यति बेला हाम्रो माझमा पोखरा महानगरपालिकाको प्रमुख हुनुहुन्थ्यो मान बहादुर जीसीजी। उहाँले आफ्नो कुराहरू राख्नुभयो, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ भनेर उहाँले सम्पूर्ण जानकारी गराइसक्नु भएको छ। र आज हामी दर्शक महानुभावहरू गण्डकी प्रदेशमा केन्द्रित रहेर आज हामी छलफल गरिरहेका छौँ। कहाँको अवस्था कस्तो रहेको छ र प्रदेश सरकारले कसरी व्यवस्थापन गर्ने योजनाहरू बनाउनु भएको छ, नगरपालिकाको अवस्था कस्तो रहेको छ, यिनै विषयवस्तुमा रहेर आज हामी छलफल गरिरहेका छौँ। त्यसै गरी अर्को हाम्रो अब नगर प्रमुख चाहिँ हुनुहुन्छ सूर्यजी। गैंडाकोट नगरपालिका नवलपरासी बर्दघाट सुस्ता पूर्व भन्छौँ हामी। त्यहाँ अलिकति सङ्घीयता लागू गर्दाखेरि नवलपरासी बर्दघाट सुस्ता पूर्व भनेर छुट्याइदिएको छ। छत्रराज पौडेल हुनुहुन्छ गैंडाकोटतिर के छ कसो छ। र हामी यो प्रदेश विशेष हामी तपाईँकै प्रदेशबाट, तपाईँकै कार्यालयबाट, तपाईँकै नगरपालिकाबाट, तपाईँकै गाउँपालिकाबाट, प्रदेश कार्यालयबाट, प्रदेशको मन्त्रालयबाट हामी उहाँकै कार्यकक्षबाट प्रायःजसो कार्यक्रम तयार गर्ने गर्थ्यौँ। तर यसपालि कोरोनाको कारणले यो प्रदेश विशेषलाई निरन्तरता दिनको लागि प्रदेशका ती खेत गराहरू के छन्, किसानका समस्याहरू के छन्, ती कुरा चाहिँ किसानसँग चाहिँ हामी कुराकानी गर्न पाएनौँ। तर किसानका समस्या केही छन्, तपाईँसँग एकदमै धेरै जटिल त समस्या आइसकेका छ भने तपाईँले भोगेको कुरा, दुःख पीडा, नगरपालिकाले सुनवाई नभएका कुरा, गाउँपालिकाले केही हेरचाह नगरेका कुरा, पीडित हुनुभएको छ भने 55 30 200 वा 55 30 222मै कल गरेर हामीलाई भन्न सक्नुहुन्छ। हामी सम्बन्धित निकायसम्म तपाईँका दुःख पीडाहरू पुर्याउने कोसिस गर्छौँ र समाधान गर्ने कोसिस पनि गर्छौँ। किसानसँग सम्बन्धित रहेर यिनै कुराकानी गर्छौँ। आज अब यो समयमा हामी रोशनजीलाई पनि भन्छौँ। गैंडाकोट नगरपालिकाका छत्रराज पौडेल अलिकति व्यस्त पनि हुनुहुन्छ होला यतिखेर। लक्ष्मीजी, अब सबैजना मन्त्रीदेखि लिएर सबै मनमा डर छ, तर जनताको माझमा नभइरहेको छ। फैलिरहेको बेलामा कसरी व्यवस्थापन गर्ने, यति बेला सबैजनालाई प्रदेश सरकारदेखि लिएर नगर प्रमुख सबैजनाको काँधमा यति बेला ठुलो जिम्मेवारी रहेको छ होइन। र यति बेला चुनौतीपूर्ण पनि रहेको छ कसरी अगाडि बढ्ने। अब यति दैनिक जसो सङ्क्रमित बढ्दै गइरहेको छ होइन। अब यसलाई कसरी व्यवस्थापन गर्ने, यथावत विभिन्न कारणले गर्दा यति बेला सबैजना व्यस्त नै हुनुहुन्छ यति महामारी चलिरहेको बेलाको बावजुद पनि। र उहाँले हामीलाई निरन्तर समय पनि दिइराख्नु भएको छ हजुर। र त्यसै गरी यहाँले भने जस्तै आम दर्शकहरूलाई एकतिर त प्रदेश सरकार, स्थानीय तह र सङ्घीय सरकारले आफ्नो तरिकाले निर्णय गरेर अगाडि बढिराख्नु भएको छ। तर कोरोनाबाट बस्ने आफ्नै हातमा छ। कतिको सामाजिक दूरी कायम गर्नुभएको छ कि छैन, मास्क कतिको प्रयोग गर्नुभएको छ। यतिखेर गैंडाकोट नगरपालिकाका नगर प्रमुख आउनु भएको छ। हजुर, उहाँलाई स्वागत गर्न चाहन्छु। नगर प्रमुखजी, यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश विशेषमा।
हजुर धन्यवाद, नमस्कार। नगर प्रमुखजी, यति बेला त्यहाँको अवस्था कस्तो रहेको छ सर्वप्रथम बताइदिनुहोस् न यसको विषयमा। अहिलेसम्म भेडाको नगरपालिकाको अवस्था भने क्वारेन्टाइन बस्ने संख्या जम्मा 358। आज क्वारेन्टाइन भएको संख्या जम्मा 22 जना। सङ्क्रमित संख्या 70 जना, 70 जना मध्ये 51 जना पुरुष र 19 जना महिला। सन्चो भएर घर जानुभएको संख्या 44 पुरुष 14 महिला र अहिले पनि आजको मितिसम्म आइसोलेसनमा रहनुभएको संख्या 12 जना र प्लस आज हिजो भरतपुरमा गरेको टेकबाट 2 जना थप हुनुभएको छ 14 जना र होम क्वारेन्टाइनमा बसेको संख्या 29 जना र स्थानीय सङ्क्रमितको संख्या 11। त्यसमा हाम्रो गैँडाकोट नगरपालिकामा रहेको इलाका प्रहरी कार्यालयका 5 जना सुरक्षाकर्मीहरू प्लस गरिएको छैन। र अहिलेसम्म पिसिआर गरिएको संख्या 1079 र आज मात्र 69 जनाको पिसिआर गरिएको छ। हजुर नगर प्रमुखजी, यति बेला दैनिक जसो कोरोनाको संक्रमित संख्या बढिरहेको छ, यस कारणले गर्दा अब व्यवस्थापन त यहाँहरूले पक्कै गरिराख्नु भएको छ र पनि अहिलेको विशेष हामी कृषि क्षेत्रमै जोड्न चाहन्छौँ। कृषि उत्पादन गरेका किसानहरूको कृषि उपजहरू अथवा बजार कसरी व्यवस्थापन गरिराख्नु भएको छ, बजारको अवस्था कस्तो छ यति बेला नगर प्रमुखजी? वास्तवमा तपाईँले महत्त्वपूर्ण विषय सोध्नुभयो। मैले भने जबसम्म हामी कोभिडको महामारी रहेका छौँ, हामी नेपाली कृषि प्रधान देश भएका छौँ र पेसा व्यवसाय के भन्दा मलाई लाग्छ मैले पनि कृषि लेख्नु पर्ने छ। तथापि हामी 86% जनता कृषिमा आश्रित रहँदा रहँदै पनि अहिले आफूले टमाटरसम्म हामी उत्पादन गर्न नसकेको अवस्था हो। तथापि अबको यो कोभिडको महामारीको प्रकोप सँगसँगै अब हाम्रा क्रियाकलापहरू फेर्नु जरुरी छ। म आफू नगरपालिका निर्वाचित भएर आजकै मैले मेरो एउटा मात्र विद्यार्थी हो। मैले कमसेकम मेरो नगरपालिका कृषि व्यवसाय भनिसकेपछि कृषिमा आत्मनिर्भर बनाउने छु भन्ने उद्देश्य चलेको थियो। त्यसले अनुरूप गएर अहिलेसम्म मेरो नगरपालिकामा भूमिगत सिँचाइको अवस्था अत्यन्त मजबुत छ र सिँचाइको आधारमा कृषि उपचार प्रकल्पका साथ अगाडि बढाइएको छ। वार्ड नम्बर 3, 18, 14 लाई प्रधानमन्त्री फलफुल जन्तु रूपमा अगाडि बढाइएको छ भने वार्ड नम्बर 11 र 12 धान पकड क्षेत्रको विकास गरिएको छ र वार्ड नम्बर 8, 6 र 7 लाई मकै पकड क्षेत्रको विकास गरिएको छ। यस अर्थमा के भने वार्ड नम्बर 3 र 18, 14 लाई बाख्रा पालन पकड क्षेत्रमा विकास गरिएको छ। यस अर्थमा भनिरहनु पर्दा हामी वास्तवमा यो कोभिडको महामारीसँगै कृषि कर्मलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यतामा म जोडिरहेको छु। यस अन्तर्गत गएर अब हामी यो कोभिडको प्रकोप कहिलेसम्म रहने हो? वास्तवमा यसको औषधि पत्ता लगाएको छैन, औषधि बनाएको छैन। अब हामी हाम्रा दिनचर्याहरू हाम्रा क्रियाकलापहरू दूरी मेन्टेन गर्दै मलाई चाहिँ यो महामारी मैले बारम्बार भन्ने गरेको छु। यो प्लेन चलेर आयो, प्लेन चलेर आउँदै अहिले यो साँच्चै भन्ने हो भने रेलबाट आएर गाडीबाट आयो। अब हामी आफू सुरक्षित भएर यदि आफ्नो कर्मतर्फ लाग्यो भने हामी यसबाट महामारी स्वास्थ्य रहने बारम्बार सर्नुपर्ने हात धुनु आफै कृषि कर्ममा लाग्दैन मलाई लाग्छ यो रोगबाट। हजुर नगर प्रमुखजी, हजुर यहाँले एकदमै कृषि क्षेत्रलाई नजिकबाट निहालेर एकदमै नजिक हुनुहुन्छ जस्तो लाग्यो कृषि क्षेत्रसँग र वास्तवमा हाम्रो नेपाल कृषि प्रधान देश पनि हो र यति बेला विश्वमै महामारी चलिरहेको बेला हाम्रो नेपाल पनि अछुतो रहेको छैन र जसले गर्दा वैदेशिक रोजगारबाट युवाहरू लाखौँको सङ्ख्यामा आफ्नै स्वदेश फर्किरहेको अवस्था रहेको छ यति बेला र एउटै विकल्प रहेको छ यति बेला कृषि क्षेत्र हैन र कृषि क्षेत्रलाई नै माथि उठाउने गरी आर्थिक समृद्धि नै होस् भनेर एउटै विकल्प जुन कृषि क्षेत्र रहेको छ वैदेशिक रोजगारबाट फर्किने युवाहरूको लागि पनि कुनै योजनाहरू बनाउनु भएको छ त नगर प्रमुखज्यू यति बेला? तपाईले अत्यन्त महत्त्वपूर्ण यो मेरो मात्र दायित्व न तिनी तहका सरकारहरूले सोच्नुपर्ने विषय हो। तथापि त्यो संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनै सरकारहरू यो सबै सोच्नुपर्ने दायित्व र मैले आफ्नो नगरपालिकाबाट यदि विदेशमा चाहेका कोही दाजुभाइ तथा दिदीबहिनीहरू हामी यो व्यवस्था गरेर तयार छ भनेर तयार हुनुभयो भने उहाँहरूले कृषिमा प्रमोट गर्ने गरी नीति तथा कार्यक्रम व्यवस्था गरेको छ र उहाँहरूले फर्म दर्ता गर्नेदेखि लिएर कृषिका बिरुवा उत्पादन गर्ने र कृषि उपज प्रदान गर्ने गरी अगाडि बढेको अवस्था हो। हजुर हजुर धन्यवाद। सूर्यजी केही सोध्न चाहनुहुन्छ नगर प्रमुखज्यूसँग? अब नगर प्रमुखज्यू हामी अन्तिममा छौँ। हजुर अब कोरोनाको कहर अलिक बढी छ होइन? हजुर हजुर जनताले मल चाहिँ मागेका छैन प्रमुखज्यू? तपाईँले अत्यन्त बढी वास्तवमा के जनताले मल मागिरहेको छन्। अहिले धान खेती छ, धानमा युरिया छोड्न नपाइरहेको अवस्था हो। तथापि
मेरो नगरपालिकामा रहेको एउटा सहकारी मार्फत केही वितरण गऱ्यौँ। तथापि अहिले पनि गाह्रो छ र मल उत्पादन हामी वास्तवमा के हो भने मुलुक हामी बनाउने तहमा धेरै लामो समयको शासन सत्ताले मुलुक बनाएन। तर सङ्घीय सत्ता संरचनामा गइसके पश्चात पनि हामी मल कारखाना उत्पादन गरेर जानु पर्थ्यो। मैले बारम्बार भन्ने गरेको छु, अबका हाम्रा कार्यक्रमहरू वितरणमुखी भन्दा उत्पादनमुखी तरिका अगाडि बढ्नुपर्छ मेरो मान्यता हो। जनताले मल मागेका छन्, दिन नसकेको अवस्था छैन। प्रमुखज्यू, हजुर, अब यहाँको कार्यकक्षमै आएर कृषि टेलिभिजनको टिम आएर यहाँसँग अझै बृहत रूपमा किसानका कुराकानी र अलिकति बढी जोड दिएर बसेर कुराकानी गर्ने इच्छा छ। यो कोरोनालाई सबैले भगाम, यहाँ पनि स्वस्थ रहनुहोला। नगरवासीको हेरचाहमा यहाँको अहोरात्र यहाँ खटिराख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। विशेष त कृषि टेलिभिजन तपाईँले जोड गर्नुभयो। मलाई लाग्छ अहिले हाम्रो अब यो कोभिडको महामारी सँगसँगै हाम्रा नीति कार्यक्रमहरू, हाम्रा योजनाहरू विभिन्न तहका सरकारहरूले आफ्ना कार्यक्रमहरू योजनाहरूलाई गम्भीरतापूर्वक रोक्नु जरुरी छ। अबको हाम्रो नेपालको साँचो अर्थ भन्यो भने नेपाललाई विश्वमा चिनाउने, यदि पर्यटन प्रवर्धन है र कृषि प्रवर्धन गर्न सक्नुपर्छ भन्ने मान्यताका आधारमा यो कार्यक्रम बनाउन सक्यौँ भने वास्तवमा हामी अगाडि बढ्न सक्छौँ। आज विश्वदेखि पैसा सडकमा फालिएको छ तर खाद्यान्न फालिएको छैन। त्यसर्थ हाम्रा नित्य कार्यक्रमहरू उत्पादनमुखी तरिकाले हुनुपर्छ। हस्, धन्यवाद नगर प्रमुखज्यू। हस्, धन्यवाद, नमस्कार। छत्रराज पौडेल हुनुहुन्थ्यो यतिखेर नगर प्रमुख गैंडाकोट नगरपालिका। अब कार्यक्रमको अन्ततिर छौँ हामी यो बसाइमा। भोलि फेरि अर्को प्रदेशको कुराकानी लिएर आउँछौँ। प्रदेशका कुराकानी धेरै। हस् दर्शक महानुभावहरू, आज हाम्रो कार्यक्रम प्रदेश विशेष हेरेर जति दर्शक महानुभावहरूले हेरेर साथ दिनुभयो र जति साथीहरू फेसबुक पेजबाट पनि हेरेर साथ दिनुभयो, यहाँहरूलाई एउटै अनुरोध गर्न चाहन्छु, यहाँहरूले हेरेर साथसाथै यहाँहरूको चित्त नबुझ्दो कुराहरू पनि रहेको छ भने हाम्रो कृषि टेलिभिजनको मेसेन्जरमा पनि मेसेज गर्न सक्नुहुन्छ अथवा 015530 200 पनि टिपाउन सक्नुहुन्छ। र कार्यक्रम प्रदेश विशेषको एउटै उद्देश्य रहेको छ, प्रदेश सरकार यति बेला विश्वमै कोरोनाको महामारी चलिरहेको बेला हाम्रो प्रदेश सरकारले यति बेला यो कोरोना महामारी चलिरहेको बेला कसरी व्यवस्थापन गरिराख्नु भएको छ र त्यसैगरी नगर प्रमुखहरू आफ्नो जनतालाई कसरी हेरिराख्नु भएको छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ। तपाईहरुकै लागि हामी प्रत्येक दिन तपाईहरुको माझमा 3 बजेदेखि 4 बजे कार्यक्रम प्रदेश विशेष लिएर उपस्थित हुनेछौँ र आजको लागि जति मित्रहरूले हेरिदिनु भयो पुनः म हृदयदेखि नै म लगायत र सूर्य भण्डारीजी लगायत धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम प्रदेश विशेषबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।